हेलो नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म Redmi 9 पावरको बारेमा कुरा गर्न जाँदैछु। सो Redmi 9 पावर चाहिँ नेपालमा रिसेन्टली लन्च भएको हो र यसको प्राइस रहेको छ 19,064GB मेमोरीको लागि र 21,128GB मेमोरीको लागि है। र दुबईमा चाहिँ तपाईले 4GB र्याम पाउनुहुन्छ यसमा। अब Redmi 9 पावर चाहिँ मैले चलाइरहेको 4-5 दिन भयो हैन र यसमा चाहिँ अब अहिलेसम्म मलाई के राम्रो लाग्यो र के नराम्रो लाग्यो त्यो चाहिँ म सबै तपाईहरुले भन्नेछु। तर त्योभन्दा अगाडि तपाई हाम्रो भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। राइट, अब कन्टिन्यू गरौँ यसको रिभ्यू र फर्स्टमा चाहिँ म यसको बिल्ड र डिजाइनको बारेमा कुरा गर्नेछु। अब Redmi 9 जुन यो पावर छ Redmi 9 पावर हैन यसमा चाहिँ सिमिलर टु Redmi Note 9 4G हैन सेम फोन भन्दा नि हुन्छ जुन चाहिँ चाइनामा लन्च भएको थियो Redmi Note 9 4G चाहिँ पछाडिपट्टि Redmi को ब्रान्डिङ दिएको छ हैन। त्यसपछि अब रेक्ट्याङ्गुलर यो क्यामेरा मोड्युल भइहाल्यो। त्यसपछि अगाडिपट्टि यसमा वाटर ड्रप नच हो है। त्यसपछि अब बटमतिर चाहिँ एउटा स्पिकर दिएको छ। त्यसपछि USB टाइप सी पोर्ट भइहाल्यो र माइक्रोफोन। त्यसपछि अपोजिट साइडमा हामीसँग अर्को एउटा स्पिकर दिएको छ। सो डेडिकेटेड स्पिकर नै हो यो हैन। सो डुअल स्टेरियो सेटअप भइहाल्यो स्टेरियो सेटअप। त्यसपछि एउटा हेडफोन ज्याक र आयर ब्लास्टर। अब यो साइडमा चाहिँ भोल्युम बटन र पावर बटन दिएको छ र पावर बटनमै फिंगरप्रिन्ट सेन्सर पनि एम्बेडेड छ हैन र फिंगरप्रिन्ट सेन्सरले मजाले काम गर्छ जुन चाहिँ हामीले आजकल सबै फोनमा एक्सपेक्ट गर्छौं हैन साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर। त्यसपछि अर्को साइडमा चाहिँ हामीसँग सिम प्लस माइक्रो एसडीको लागि स्लट दिएको छ है। सो त्यो भ्याल्यु यो कलर चाहिँ राम्रो छ है, राम्रो देखिन्छ, फ्यान्सी देखिन्छ र अब प्लास्टिक ब्याग प्लास्टिक फ्रेम नै हो जुन चाहिँ अब आजकल बजेट फोन्सहरुमा त्यही एक्सपेक्ट गर्न सकिन्छ। तर इट लुक्स गुड हुन्छ नि, प्लास्टिक भयो भने इट लुक्स गुड। अब वेटको कुरा गर्ने हो भने चाहिँ त्यस्तो धेरै हेभी फिल हुँदैन। अब 6000 mAh को ब्याट्री भयो पनि हैन, तर ठिक चाहिँ ठिकै छ। 9.6 मिलिमिटर छ थिकनेस जुन चाहिँ अब सिमिलर टु M51 हो हैन। तर अब ओभरअल बिल्ड एन्ड डिजाइन ग्रिप पनि इट्स गुड हैन। ओभरअल बिल्ड डिजाइन चाहिँ यसको राम्रो छ। अब Redmi 9 पावरमा डिस्प्ले चाहिँ 6.53 इन्चेसको डिस्प्ले दिएको छ। IPS LCD हो, फुल HD प्लस डिस्प्ले छ यसमा हैन र प्रोटेक्सन चाहिँ गोरिल्ला ग्लास 3 को दिएको छ। सो अन्डर 20,000 चाहिँ हुन्छ नि भेरी नाइस डिस्प्ले भन्छु म हैन। अब सिमिलर टु Redmi 9 प्राइमहरु जस्तो छ यसको डिस्प्ले क्वालिटी। अब तपाईले हुन्छ नि अलिकति स्याचुरेटेड प्रोफाइल पाउनुहुन्छ, हल्का बुस्टेड, त्यस्तो धेरै पनि हैन। अब जस हुन्छ नि कन्टेन्ट्सहरु हेर्नेको लागि चाहिँ निकै राम्रो छ यो डिस्प्ले प्लस फुल HD भइहाल्यो हैन। सो अन्डर 20,000 वान अफ द बेस्ट। ब्राइटनेस पनि मोर देन गुड इनफ हैन। तपाईलाई आउटडोर्समा युज गर्दाखेरि त्यस्तो प्रब्लम केही पनि पर्दैन। र यसमा चाहिँ अब कलर प्रोफाइल चाहिँ दुईटा हुन्छ नर्मली, स्याचुरेटेड त्यसपछि अर्को भनेको स्ट्यान्डर्ड। तर म चाहिँ अब स्याचुरेटेड नै प्रिफर गर्छु हैन, स्लाइटली बुस्टेड हुन्छ कन्टेन्ट हेर्नको लागि चाहिँ इट्स गुड र ओभरअलको लागि हुन्छ नि डिस्प्ले चाहिँ इट्स अ नाइस डिस्प्ले। अब हार्डवेयरको लागि चाहिँ यसमा स्न्यापड्रागनको 662 चिपसेट युज गरेको छ र मैले युज गरेको भेरिएन्ट चाहिँ यसमा 4GB र्याम 64GB स्टोरेज दिएको छ है। अब बेन्चमार्कको कुरा गर्ने हो भने चाहिँ जुन Redmi 9 छ, Redmi 9 र Redmi 9 प्राइम त्यसमा जुन Helio G80 युज गरेको छ त्यसमा चाहिँ बेन्चमार्कमा चाहिँ माथि आउँछ Redmi 9 प्राइम हैन र यो चाहिँ अलिकति तल छ हैन। यसको बेन्चमार्क स्कोर हेर्ने हो भने अब रियल लाइफ परफर्मेन्सको कुरा गर्ने हो भने पनि मलाई Redmi 9 पावर यसमा चाहिँ के लाग्यो भन्दाखेरि त्यो एप्सहरु चलाउँदाखेरि त्यति स्मुथ लागेन के, लाइक अलिकति एनिमेसन्सहरु फ्लुइड छैन हैन। मेबी यो चाहिँ MIUI को अप्टिमाइजेसनले गर्दा नि हुन्छ जस्तो लाग्यो मलाई। सो त्यो एउटा भइहाल्यो। अब गेमिङको कुरा गर्ने भने चाहिँ गेमिङ राम्रै छ यसमा हैन। अब मैले यसमा कल अफ ड्युटी मोबाइल त्यसपछि PUBG चाहिँ टेस्ट गरे र कल अफ ड्युटी मोबाइल चाहिँ मैले यसमा अब मिडियम ग्राफिक्स सेटिङ्स र हाई FPS सेटिङ्समा चाहिँ 55 को रेन्जमा दिन्छ FPS हैन र फ्रेम रेट कन्सिस्टेन्सी ठिकै छ। फ्रेम ड्रप्सहरु देख्न त देखिन्छ तर जस ओभरअल गेम प्ले चाहिँ स्मुथ नै छ भनौं। त्यसैगरी PUBG चाहिँ मैले अब स्मुथ ग्राफिक्स त्यसपछि हाई FPS सेटिङमा खेले हैन र यसमा चाहिँ अब क्वाइट 40 हिट पनि गर्दैन हैन, जस्ट 35 जस्तो FPS रेन्ज एभरेज FPS मा बसिरहन्छ हैन। तर ठिकै छ, स्मुथनेस ओभरअल गेम प्ले हेर्नु भने चाहिँ ठिकै छ। तर आई थिंक गेमिङ परफर्मेन्स चाहिँ Helio G80 को चाहिँ बेटर छ हैन, MediaTek को जुन चाहिँ हामीले चाहिँ अब Redmi 9 प्राइमहरुमा पाउँछौं। सो आई थिंक यस अप्टिमाइजेसनले गर्दाखेरि पनि यो चाहिँ अलिकति हुन्छ नि नट दैट गुड परफर्मेन्सको हिसाबमा चाहिँ, तर ठिकै छ। सो Redmi 9 पावरमा चाहिँ पछाडिपट्टि क्वाड क्यामेरा सेटअप दिएको छ हैन। मेन सेन्सर 48 मेगापिक्सल को, त्यसपछि 8 मेगापिक्सल को अल्ट्रा वाइड एंगल सेन्सर, त्यसैगरी 2 मेगापिक्सल को चाहिँ डेप्थ र म्याक्रो सेन्सर दिएको छ। अब डे लाइटमा चाहिँ मेन सेन्सरबाट फोटोजहरु चाहिँ राम्रै आउँछ है, डिटेल पनि इट्स फाइन र अब ब्रोड सनलाइट हुँदाखेरि चाहिँ तपाईको डायनामिक रेन्ज पनि इट इज गुड हैन। त्यसैगरी कलर चाहिँ हल्का हुन्छ नि स्याचुरेटेड छ, त्यस्तो धेरै स्याचुरेटेड पनि छैन, जस्ट ओभरअलमा शार्प पनि देखिन्छ फोटोजहरु हैन। तर कहिलेकाहीँ चाहिँ यो चाहिँ वियर्ड लाग्यो हैन, कहिलेकाहीँ चाहिँ हुन्छ नि सब्जेक्ट चाहिँ हल्का आउट अफ फोकस देखिरहेको थियो कि, सो त्यो चाहिँ वियर्ड लाग्यो, नभए इट वाज गुड हैन। त्यसैगरी अब 48 मेगापिक्सलको फोटोजहरु चाहिँ तपाईको ठिकै छ, तर त्यसमा चाहिँ HDR अवेलेबल हुँदैन हैन। सो शार्पनेस त्यति राम्रो देखिदैन, प्लस कन्ट्रास्ट पनि त्यति राम्रो हुँदैन हैन। सो ओभरअलमा चाहिँ नर्मल फोटोजहरु नै बेटर हुन्छ। अब अल्ट्रा वाइड एंगल फोटोजहरु पनि राम्रै छ, ब्रोड सनलाइटमा डिटेल राम्रै छ, तर अब नोइज अलिअलि नोटिस त भइहाल्छ हैन। त्यसैगरी डायनामिक रेन्ज पनि इट्स फाइन र कलर पनि मेन सेन्सरसँग सिमिलर छ, जस ठिकै छ अल्ट्रा वाइड एंगल सेन्सर बजेट फोनको लागि हैन।
त्यसै गरी अब पोर्ट्रेट फोटोजहरू चाहिँ मलाई राम्रो लाग्यो यसको है एज डिटेक्सन राम्रो छ त्यसै गरी ब्याकग्राउन्ड ब्लर पनि इट इज गुड र एचडिआरले पनि हेल्प गर्छ होइन ब्याकग्राउन्डको त्यो जुन हाइलाइट्सहरू कन्ट्रोल गर्नको लागि त्यो राम्रो छ तर म्याक्रो फोटोजहरू चाहिँ त्यति राम्रो हुँदैन अब 2 मेगापिक्सलको मात्र छ सेन्सर है सो डिटेल राम्रो हुन्न प्लस सार्पनेस पनि छैन सो अपिलिङ चाहिँ देख्दैन म्याक्रो फोटोजहरू अब नाइट फोटोजहरू चाहिँ त्यति राम्रो छैन यसको है अब सियरली डिटेल्स थोरै हुन्छ होइन त्यसै गरी अब हुन्छ नि त्यति राम्रो देखिँदैन सार्पनेस हुँदैन डाइनामिक रेन्ज पनि त्यति राम्रो हुन्न अब नाइट मोडले डेफिनेटली डाइनामिक रेन्जमा हेल्प गर्छ होइन बेटर बनाउनलाई त्यसै गरी सार्पनेस हुन्छ र एक्सपोजर बेटर देखिन्छ तर फर द लस अफ डिटेल है टेक्सचर त्यति राम्रो हुन्न अलिकति स्मज जस्तो देखिन्छ है सो नाइट पर्फर्मेन्स नाइट हुन्छ नि नाइट केपेबिलिटी चाहिँ त्यति राम्रो छैन यसको अब 8 मेगापिक्सलको सेल्फी क्यामेराले नि राम्रै काम गर्छ होइन हुन्छ नि फोटोजहरू राम्रै हुन्छ जेनरली डिटेल पनि राम्रो छ फेसमा त्यसै गरी पोर्ट्रेट मोडले नि राम्रो काम गर्छ है र के छ भन्दाखेरि ब्याकग्राउन्डमा नि एचडिआरले चाहिँ हेल्प गर्छ होइन ब्याकग्राउन्डलाई अन्डर कन्ट्रोल राख्न तर अलि एकदमै डिफिकल्ट सिचुएसनहरूमा चाहिँ डेफिनेटली ब्लोन आउट चाहिँ देखिन्छ तर यो सेल्फी क्यामेरा चाहिँ इट इज गुड वान अफ द बेस्ट कुरा यसको भनेको चाहिँ स्टेरियो स्पिकर सेटअप होइन माथिपट्टि र तलपट्टि डेडिकेटेड स्पिकर दिएको छ सो लाउडनेस चाहिँ राम्रो छ स्पिकरको होइन अब हाई पिच साउन्ड त्यति राम्रो सुन्न तर क्ल्यारिटी इट्स ओके होइन लाउडनेस चाहिँ धेरै नै राम्रो छ लेट्स टेक अ लिसन अब अर्को यसको खतरा कुरा भनेको यसको ब्याट्री सो 6000 एमएचको ब्याट्री दिएको छ होइन सो तपाईँले 2 दिनसम्म चलाउन सक्नुहुन्छ अब 1 दिनभन्दा बेसी त मजाले दिन्छ होइन तपाईँले अब युजेज अनुसार चाहिँ 2 दिन पनि चलाउन सक्नुहुन्छ है त्यसै गरी यसमा चाहिँ चार्जर चाहिँ 22 वाटको फास्ट चार्जर दिएको छ तर यसले म्याक्सिमम सपोर्ट गर्ने भनेको चाहिँ 18 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ होइन सो तपाईँलाई चार्ज गर्न चाहिँ त्यस्तै 2 घन्टाभन्दा अलिक बेसी लाग्छ है विच इज फाइन फर अ बजेट फोन भन्छु म चाहिँ अब ओएस चाहिँ यसमा तपाईँले एन्ड्रोइड 10 पाउनुहुन्छ र MIUI 12 सो आई थिङ्क आउट अफ द बक्स एन्ड्रोइड 11 दिएको भए चाहिँ मलाई हुन्छ नि मलाई धेरै नै राम्रो हुन्थ्यो जस्तो लाग्छ अब यसमा के छ भन्दाखेरि मैले पर्फर्मेन्समा नि कुरा गरेँ अप्टिमाइजेसन चाहिँ त्यति राम्रो छैन जस्तो लाग्यो ओएसमा होइन किनभने कहिलेकाहीँ एप्सहरू चलाउँदाखेरि हल्का त्यो स्मुथनेस छैन कि हल्का स्टडर जस्तो त्यो ल्याग जस्तो नोटिस हुन्छ होइन नत्र चाहिँ इट्स फाइन अब एक्सपिरियन्स भनेको सिमिलर टु अब रेडमीको अरू फोन छैन रेडमी 9हरू तर यसमा चाहिँ मलाई अब ब्लोटवेयर अलिक धेरै लाग्यो है कम्पेयर टु रेडमी 9 त्यसपछि रेडमीको अरू फोन्सहरू रिसेन्टली चलाएको फोन्सहरू अब अफकोर्स यसमा तपाईँले एडहरू पनि पाउनुहुन्छ होइन सो त्यो त भइहाल्यो अब तपाईँलाई यो चाहिँ प्रिफरेन्स पनि फरक पर्छ MIUI हुन्छ नि MIUI कतिको मनपर्छ मन पर्दैन तर मेरो लागि चाहिँ डेफिनेटली नट माई कप अफ टी तर इट्स फाइन सो रेडमी 9 पावर अब फर द प्राइस राम्रै फोन हो होइन अब तपाईँले यसमा राम्रो डिस्प्ले पाइराख्नु भएको छ क्यामेरा पनि इट इज गुड होइन अब आई थिङ्क नाइट क्यामेरा पर्फर्मेन्स बेटर हुन सक्थ्यो त्यसै गरी यसको मेजर अर्को हाइलाइट्स भनेको स्टेरियो सेटअप होइन स्पिकर राम्रो छ त्यसै गरी अर्को भनेको चाहिँ ब्याट्री होइन म्यासिभ ब्याट्री दिएको छ मजाले पुग्छ 2 दिनको लागि अब यसमा हुन्छ नि के छ भन्दाखेरि यसको चाहिँ अब कम्पिटिसन यसको आफ्नै रेडमी नोट 9 छ जुन चाहिँ अलिकति एक्सपेन्सिभ छ तर सिमिलर सिमिलर नै छ प्राइसिङ होइन जब त्यसमा चाहिँ हामीले क्यामेरा पनि बेटर पाउन सक्छौँ प्लस पर्फर्मेन्स पनि अलिकति राम्रो छ होइन सो या अलिकति वियर्ड स्टेटमा छ कि यो रेडमी 9 पावर चाहिँ तर इट्स अ गुड फोन नन्दलेस है डेफिनेटली यु क्यान गो फर दिस सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाइक गर्नु होला है र हाम्रो च्यानललाई सपोर्ट गर्न चाहिँ सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स अन्टिल नेक्स्ट टाइम नमस्ते